भाइ बहिनीहरू, आज मैले क्लास 12 को फिजिक्स सब्जेक्टबाट त्यसको फर्स्ट पार्ट भनौँ वेब अप्टिक्स र फिजिकल अप्टिक्सबाट करिब 14-15 वटा चाहिँ न्युमेरिकल लिएर आएको छु। अनि जुन न्युमेरिकल चाहिँ एक्जाम पोइन्ट अफ भ्यूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछन्। मैले यहाँ करिब 14 वटा न्युमेरिकल गर्नेछु। तपाईहरुले यो पुरैको कन्सेप्ट बुझ्नुभयो भने यो टाइपका क्वेशनहरु तपाईहरुले एक्जाममा सजिलै सल्भ गर्न सक्नुहुन्छ। मलाई लाग्छ यस्तै खालको क्वेशन यसैको पेरिफेरीमा चाहिँ तपाईहरुले एक्जाममा क्वेशन सोध्नेछ है त। ल मैले फर्स्ट च्याप्टरबाट सुरु गर्छु। फर्स्ट च्याप्टर छ वेभ मोसन। यसबाट अल्दो त्यति क्वेशन सोध्दैन न्युमेरिकल, त्यही पनि एकपटक चाहिँ पहिला 1053 मा सोधेको रहेछ। सो एउटा क्वेशन मात्रै गरौँ भनेर त्यही पनि राख्दिएँ मैले। यसबाट चाहिँ अलि धेरै चाहिँ सर्ट क्वेशन सोध्छ 2 मार्क्सको है। त्यसकारणले यो च्याप्टर चाहिँ सर्ट क्वेशनको लागि इम्पोर्टेन्ट छ भनेर भन्ने गरेको छु। सो फर्स्ट क्वेशनमा यहाँ के भनेको छ भन्दाखेरिमा a wave has the equation x in meter and t in second and y equal to 0.02 and sin 30t minus 4x. Find its frequency, speed and wavelength, and the equation of wave with double amplitude but traveling in the opposite direction भनेको छ है त। एकदम इजी क्वेशन छ। यसलाई हामीले सल्भ गरौँ है त। यसको सल्युसन हेरौँ। यहाँ गिवन इक्वेसन हामीले लेख्न सक्छौं y is equal to 0.02 sin 30t minus 4x। यसलाई हामीले इक्वेसन फर्स्ट भनौं र यो इक्वेसनलाई चाहिँ हामीले कम्पेयर गरौँ है त। कम्पेयरिङ इक्वेसन फर्स्ट विथ स्ट्यान्डर्ड वेभ इक्वेसन। स्ट्यान्डर्ड वेभ इक्वेसन चाहिँ कुन हो भन्दा y is equal to a sin ओमेगा t minus kx। यहाँ जो a छ यो a भनेको एम्प्लिट्युड, ओमेगा भनेको चाहिँ एंगुलर भेलोसिटी, t टाइम पिरियड भइहाल्यो र k भनेको चाहिँ वेभ नम्बर हो र x भनेको यो पनि डिस्प्लेसमेन्ट जस्तै भन्न सकिन्छ हामीले है त यहाँ। सो यसबाट चाहिँ हामीले यो इक्वेसन 1 र 2 कम्पेयर गरेर हेर्ने भने यसबाट वी क्यान फाइन्ड दैट 1 र 2 कम्पेयर गर्दा एम्प्लिट्युड a इज इक्वल टु 0.02 मिटर भन्न सकिन्छ है त। अनि हामीलाई सोधेको अर्को दोस्रो कुरा चाहिँ के छ भन्दाखेरिमा हेर्नुस् है त। फर्स्ट कुरा हामीले यो लेखियो र सेकेन्ड कुरा हामीलाई के सोधेको छ भन्दाखेरिमा यो क्वेशनले सेकेन्डमा तपाईहरुलाई फ्रिक्वेन्सी सोधेको छ। सो फ्रिक्वेन्सी निकाल्नको लागि हामीले अर्को के लेख्न सक्छौं भन्दा ओमेगा इक्वल टु यहाँ 30 दिएको छ। सो हामीले ओमेगालाई इन टर्म्स अफ 2 पाई f लेख्यौं भने 2 पाई इक्वल टु सो f इज इक्वल टु 30/2 पाई र फ्रिक्वेन्सी भनेको चाहिँ 15/पाई हर्ज भयो। र हाम्रो अर्को चाहिएको हामीलाई अर्को सोधेको के छ स्पिड सोधेको छ। सो स्पिडको लागि पहिला हामीलाई वेभलेन्थ चाहिन्छ है त। सो पहिला वेभलेन्थ क्याल्कुलेट गरौँ र त्यसपछि हामी स्पिड निकाल्छौं है त। सो त्यसको लागि स्पिड निकाल्नको लागि पहिला वेभलेन्थ के दिएको छ के दिएको छ के को भ्यालु कति छ 4 छ। सो के भनेको वेभ नम्बर हो। वेभ नम्बर भनेको 2 पाई बाइ lambda equal to 4 भयो and this gives lambda equal to pi by 2 मिटर भयो। अब हामीसँग दुईटा कुरा भयो है त। फ्रिक्वेन्सी र वेभलेन्थ हामीसँग भइसक्यो भनेपछि यी दुईटा युज गरेर हामीले के निकाल्न सक्छौं भेलोसिटी। सो नाउ भेलोसिटी v equal to f lambda हुन्छ। सो f भनेको चाहिँ फ्रिक्वेन्सी भनेको 15/पाई छ अनि त्यस्तै गरेर वेभलेन्थ भनेको चाहिँ पाई बाइ 2 छ। पाई क्यान्सल भयो। दिस इज 15/2 भनेको चाहिँ 7.5 मिटर पर सेकेन्ड। यो चाहिँ हाम्रो भेलोसिटी भयो। हामीले फर्स्ट क्वेशन सक्यौं है त। अब सेकेन्ड क्वेशन हेरौँ त। सेकेन्ड क्वेशनमा द इक्वेसन अफ वेभ विथ डबल एम्प्लिट्युड बट ट्राभलिङ इन द अपोजिट डाइरेक्सन भनेको छ। सो हामीले अब सेकेन्ड इक्वेसनको लागि चाहिँ a इक्वल टु सेकेन्डको लागि हामीले एम्प्लिट्युड भनेको चाहिँ डबल द फर्स्ट भनेको छ। फर्स्टको 0.02 छ। सो यो भनेपछि सेकेन्डको लागि 0.04 भयो। ट्राभलिङ इन अपोजिट डाइरेक्सन भएको बेलामा हामीले x लाई चेन्ज गरेर -x गर्छौं। त्यति गरेपछि हाम्रो इक्वेसन आउँछ। सो इक्वेसन हाम्रो के हुने भयो y इक्वल टु 0.04 sin 30t माइनस अनि -x गर्दाखेरिमा प्लस 4x। यो चाहिँ हाम्रो अर्को डाइरेक्सनको लागि चाहिँ इक्वेसन भयो। यो इजी क्वेशन थियो। यस्तो क्वेशन बाइ चान्स त्यही पनि आइहाल्यो भने तपाईहरुले सजिलै गर्न सक्नुहुन्छ भनेर म यसलाई पनि एड्रेस गरे है त। अब दोस्रो क्वेशन हामीले
मेकानिकल वेभमा हेरौँ है त मेकानिकल सेकेन्ड च्याप्टरबाट मेकानिकल वेभको क्वेसन मैले डिस्कस गर्छु है त यो पनि इजी खालको क्वेसन हो यो पनि गाह्रो छैन तपाईहरुलाई तर एक्जाममा बारम्बार सोधेको कारणले गर्दाखेरिमा अघिल्लो सालको जुन 30 मार्क्सको क्वेसन थियो त्यसमा पनि यो क्वेसन सोधिएको थियो जुन तपाईहरुको अघिल्लो ब्याचले एक्जाम दिनुभयो त्यसमा सोधेको क्वेसन हो यसलाई हामीले इजिली गर्छौं है त हामीलाई चाहिँ के भनेछ भन्दाखेरिमा at what temperature the velocity of sound in air is increased by 60% to that at 27 degrees Celsius भनेछ है त सपोज गरौँ let v be the velocity of sound at 27 degrees Celsius यो सपोज गरियो भने मैले 27 डिग्री सेल्सियस को लागि चाहिँ एउटा रो बनाउँछु र अर्को चाहिँ t डिग्री सेल्सियस को लागि चाहिँ अर्को बनाउँछु है त सो हामीले यसको लागि v1 के मान्न सकियो हामीले v मान्न सकियो र यसको लागि हामीले v के मान्न सकियो v2 चाहिँ v भनेको v plus 60% अफ v यो भनेको कति हुन्छ v plus 0.6 v भयो and this is equal to 1.6 v भयो त्यसैगरी अरु कुरा के दिएको छ यसमा टेम्परेचर T1 is equal to 27 degree Celsius यसलाई हामीले केल्भिनमा लाँदाखेरिमा 273 plus 27 degree Celsius गरियो भने यसले चाहिँ हामीलाई कति भ्यालु दियो 300 केल्भिन दियो र T2 चाहिँ हामीले एट वाट टेम्परेचर भने T2 हामीले निकाल्ने है सो यसलाई चाहिँ हामीले वाट बनाउँ है त र यसपछि हामीले यसमा चाहिँ एउटा आइडिया के युज गर्नुपर्छ भन्दा हामीलाई के थाहा छ भन्दाखेरिमा भेलोसिटी र टेम्परेचरको जुन रिलेसन छ नि वी नो भेलोसिटी इज डाइरेक्टली प्रोपोर्शनल टु स्क्वायर रुट अफ द टेम्परेचर पढेका छौं सो यसैलाई हामीले युज गरेर हामीले सजिलै निकाल्न सक्छौं है त सो त्यो भइसकेपछि v1 इज डाइरेक्टली प्रोपोर्शनल टु अंडर रुट t1 त्यस्तै गरेर v2 इज डाइरेक्टली प्रोपोर्शनल टु स्क्वायर रुट t2 यी दुईटा इक्वेसनलाई यदि हामीले मर्ज गरेर मिलाउने हो भने हामीले के पाउँछौँ v2 इज इक्वल टु अंडर रुट t1 बाइ t2 यसमा भ्यालु राख्दै जाउँ हामीले भ्यालु राखेपछि निकालिहाल्छौँ v1 हामीले v मानेछौँ v2 चाहिँ 1.6 v भयो अनि t1 भनेको चाहिँ 300 छ र t2 चाहिँ हामीले निकाल्ने हो सो यसलाई हामीले निकाल्दाखेरिमा चाहिँ वी गेट हामीले यहाँ v र v क्यान्सल गर्न सक्यौं सजिलै v क्यान्सल भयो सो दिस गिव्स t2 इज इक्वल टु 1.6 को स्क्वायर इन्टु 300 म चाहिँ स्क्वायर रुट पनि हटाइदिहाले र यसरी गर्दाखेरिमा चाहिँ दिस गिव्स 2.56 इन्टु 300 गर्दाखेरिमा t2 हाम्रो कति आयो t2 इक्वल टु 2.56 इन्टु 300 गर्दाखेरिमा 2.5 मा 256 इन्टु 3 गर्दाखेरिमा 600 2 3 600 768 केल्भिन मेबी यति आयो हैन सो यदि हामीले अब डिग्री सेल्सियसमा निकाल्नु छ भने हामीले के गर्नु पर्यो t2 इक्वल टु 768 माइनस 273 गरियो भने this gives 495 डिग्री सेल्सियस यो चाहिँ हाम्रो एन्सर भयो हेर्नुस् त कति इजी रहेछ सो यही टेक्निकली हामीले यो क्वेशन नम्बर 2 लाई पनि सल्भ गरेर देखायौँ है त अझ एउटा क्वेशन मैले त्यही च्याप्टरबाट लिएको छु है यसमा हामीले सेम टाइपको टेक्निक युज गर्छौं तर हामीले सँगै डाइरेक्ट फर्मुला लगाउन पाउँछौं है त जस्तो थर्ड क्वेशनमा गिवन के छ हेर्नुस् त given a source of sound of frequency this so frequency given f is equal to 512 hertz emits wave of wavelength 65 so lambda चाहिँ 64.5 सेन्टिमिटर यसलाई हामीले मिटर लाउँदाखेरिमा 0.645 मिटर भयो 20 डिग्री सेल्सियस भनेर रहेछ भनेपछि हामीले यसको लागि टेम्परेचर 20 डिग्री सेल्सियस मान्न सकियो भनेपछि यो चाहिँ 20 डिग्री सेल्सियस को लागि रहेछ है त सो यो बेला चाहिँ v at 20 कति हुने भयो भन्दाखेरिमा f lambda गर्नु पर्यो f lambda भनेको चाहिँ 512 इन्टु 0.645 गर्दाखेरिमा यसले कति दिन्छ यसको भ्यालु निकाल्नु पर्यो त्यति चाहिँ
मिटर पर सेकेन्ड भयो। त्यसपछि हामीलाई 0 डिग्री सेल्सियसमा सोधेको छ हैन। अब अर्को 0 डिग्री सेल्सियसमा व्हाट वुड बी द भेलोसिटी अफ साउन्ड एट 0 डिग्री सेल्सियस भनेको छ। सो यसको बेलामा भेलोसिटी एट 0 डिग्री सेल्सियस इक्वल टु व्हाट गर्न सक्यो। अब हामीले यसमा अघिको टेक्निक युज गरेर त्यही टेम्परेचर र भेलोसिटीको रिलेसन हेर्ने हो भने v इज डाइरेक्टली प्रोपोर्सनल टु t गर्न सक्यो। सो यसबाट हामीले के गर्न सक्यो v 0 बाई v20 इज इक्वल टु t0 बाई t20 भयो। र यसमा हामीसँग भ्यालु चाहिँ v20 को भ्यालु हामीसँग छ। त्यसकारणले हामीले यहाँ निकाल्नु पर्ने v0 हो। v0 भनेपछि v20 कति छ हामीले अहिले भर्खर त्यहाँ लेखेका छौँ। सो v20 अंडर रुट t0 भनेको चाहिँ 273 भयो। अनि त्यसपछि t20 भनेको 293 भयो। किन भन्दा हामीले केल्भिनमा गर्छौँ है हिसाब गर्दाखेरिमा, किन भन्दा यसै युनिट केल्भिन हो। त्यसकारणले हामीले 273 जोड्नुपर्छ सेल्सियसमा है त। सो यसबाट तपाईहरुले v20 हामीले भर्खर त्यहाँ निकालेका छौँ। सो यसबाट चाहिँ हामीले v0 निकाल्न सक्यो। यो क्वेशन पनि इजी छ है। यसलाई हामीले मिटर पर सेकेन्ड राख्न सक्यो। तपाईले एन्सर लेख्दाखेरिमा युनिट नछोड्नु होला, युनिट छोडियो भने पनि नम्बर काटिन्छ है थोरै धेरै। त्यसकारणले यो चाहिँ सजिलो क्वेशन थियो, तपाईहरुको अगाडि मैले प्रस्तुत गरिसकेँ। र त्यसपछि अब क्वेशन नम्बर 4 यो चाहिँ च्याप्टर वेभ इन पाइप एन्ड स्ट्रिङबाट है। यो पनि सजिलो छ, त्यति गाह्रो क्वेशन चाहिँ यो पनि होइन। यो चाहिँ दुई पटक आएको रहेछ एक्जाममा, आउन सक्ने सम्भावित प्रश्न अन्तर्गत यो पनि पर्छ है। त्यसकारणले मैले यसलाई पनि एड्रेस गर्ने कोसिस गरेँ। सो यसमा चाहिँ हामीले के हेर्न पर्यो भन्दाखेरिमा अन अ डे व्हेन द स्पीड अफ साउन्ड इज 345 मिटर पर सेकेन्ड, द फंडामेंटल frequency of closed organ pipe is 220 Hz. The second overtone of this pipe has the same wavelength as the third harmonic. एकदम इम्पोर्टेन्ट कुरा छ है, यहाँ ख्याल गर्नुपर्ने, एकदम इजिली गर्न सकिन्छ यसलाई है त। गिवन हामीले के लेख्यौं भन्दाखेरिमा भेलोसिटी अफ साउन्ड इज इक्वल टु 345 मिटर पर सेकेन्ड। त्यसपछि के दिएको छ भन्दा फंडामेंटल फ्रिक्वेन्सी अफ क्लोज अर्गन पाइप भनेको छ। मैले एफसी लेखेँ है त, एफसी 1 लेख्छु अझ मैले। क्लोज अर्गन पाइप को फंडामेंटल फ्रिक्वेन्सी इज इक्वल टु 220 हर्ज भयो। त्यसपछि हामीलाई के थाहा छ भन्दाखेरिमा क्लोज अर्गन पाइप को लागि फंडामेंटल फ्रिक्वेन्सी FC1 भनेको चाहिँ हामीले पढिरहेका छौं। त्यो भनेको v का अपन 4 रियल हुन्छ। क्लोज को लागि हामीले LC लेखौं, यो त हाम्रो अगाडि थ्योरीमा पढिसकेका छौं। सो यसबाट हामीले LC इजिली क्याल्कुलेट गर्न सक्छौं। LC भनेको v का अपन 4 FC1 भयो। सो यहाँ हामीले LC को भ्यालु चाहिँ निकालेर राखिदिउँ, सजिलो हुन्छ हामीलाई। LC इक्वल टु v भनेको चाहिँ कति छ 345 बाई 4 इन्टु त्यसपछि FC1 भनेको चाहिँ 220 छ, 220। यसलाई हामीले क्याल्कुलेट गर्दाखेरिमा LC को भ्यालु कति आउँछ 0.392 मिटर चाहिँ LC को भ्यालु आयो त। यो भनेको लेन्थ अफ क्लोज अर्गन पाइप है त। LC हामीलाई चाहिँ ओपन को लागि सोधेको छ है। ओपन को चाहिँ कति हाउ लङ इज द ओपन पाइप भनेको छ। सो हामीले निकाल्ने भनेको L ओपन हो। दिस इज इक्वल टु व्हाट। एउटा यहाँ कन्डिसन दिएको छ है। यो कन्डिसन अलि रमाइलो छ। यहाँ गिवन कन्डिसन हेरौँ। गिवन कन्डिसन, यो कन्डिसनले के भनेको छ भन्दाखेरिमा यहाँ हेर्नुस् है कन्डिसन। द सेकेन्ड ओभरटोन अफ this pipe has same wavelength as the third harmonic of an open pipe गरे। second overtone यो भनेको थर्ड मोड हो of closed pipe has the same wavelength as the third harmonic of an open pipe भनेर भनेको छ है त। सो हामीले यहाँ यही टेक्निक युज गर्छौं र यही कन्डिसन युज गर्छौं र हामीले यहाँ भ्यालु निकाल्छौं है त। सो त्यसको लागि गिवन कन्डिसन के भयो भन्दाखेरिमा क्लोज को लागि फर्स्टमा हेरौं। सो क्लोज को लागि चाहिँ सेकेन्ड ओभरटोन, यो सेकेन्ड ओभरटोन भनेको तपाईहरुले थर्ड मोड बुझ्न सक्नुहुन्छ है। थर्ड मोड हामीले यहाँ चाहिँ हामीले के देखाएको छ भन्दाखेरिमा अड इन्ट्रिगल मल्टिपल हुन्छ। एफ क्लोज थर्ड इज इक्वल टु 5 FC1 हुन्छ है। यो चाहिँ हामीले अड इन्ट्रिगल मल्टिपल हुन्छ भनेर डेरिभेसनमा गरिसकेका छौं। सो यसमा हामीले FC1 चाहिँ युज गर्न सक्छौं यहाँबाट LC बाट हैन। त्यसकारणले हामीले यसमा के लेख्न सक्यो भन्दाखेरिमा FC3 इज इक्वल टु 5V बाइ 5 भयो। अनि यो V बाइ 4 आल्छ यहाँ, किन भन्दा FC1 भनेको त 4 बाइ V बाइ 4 LC हो, 4 LC।
यो 4LC भनेकै तपाईहरुको वेभलेन्थ हो है। त्यसकारण हामीले 5b/4LC सजिलै लेख्न सक्छौं। यसलाई हामीले FC3 इक्वल टु यसलाई हामीले इक्वेसन फर्स्ट सपोज गरौँ ल है। अनि त्यसपछि अर्को के भनेको छ भन्दा यसको सेकेन्ड केसमा अब ओपनको लागि भनेको छ है त। अब ओपनको लागि हामीले हेर्दाखेरिमा ओपनको लागि थर्ड भनेको चाहिँ थर्ड ओभरटोन भनेर भनेको छ हैन, या थर्ड हार्मोनिक्स भनेको छ। सो थर्ड हार्मोनिक्समा यसमा त अड र इभन दुईटै प्रेजेन्ट हुन्छ। त्यसकारण हामीले के लेख्न सक्छ भन्दाखेरिमा F3 भनेको चाहिँ 3F1 हुन्छ। यो चाहिँ ओपनको लागि है, ओपन भनिरहेको छु यहाँ, ओपन मैले लेखिन, जस ओपन भनेर बुझ्नुस्। सो 3F1 भएपछि सो F3 इज इक्वल टु 3 यो भइहाल्यो। अनि F1 भनेको V फेरि यो 2L हुन्छ, तपाईहरुले पढ्नु भएको छ 2L ओपन लेख्न सक्यो हामीले। भनेपछि यसको लागि F3 कति हुने रहेछ, F3 इक्वल टु 3V/2L ओपन। सो यसलाई हामीले इक्वेसन 2 सपोज गरौँ। अब क्वेसनले भने अनुसार यी दुईटा त इक्वल हुन्छ भनेर भनेको छ। सो यी दुईटा इक्वल हुने भएपछि हामीले के लेख्न सक्यो भन्दाखेरिमा इक्वेसन फर्स्ट इज इक्वल टु इक्वेसन सेकेन्ड। यो भएपछि इक्वेसन फर्स्टमा हामीले 4V हैन 5V हो, 5V है, 5V हामीले यसलाई 5V बनाऊ, 5V/4L क्लोज इज इक्वल टु यसमा 3V/2L ओपन भयो। सो यहाँ V र B क्यान्सल भयो, 4 ले 2 लाई क्यान्सल गर्यो, सो यहाँ 2 भयो। एन्ड दिस गिव्स L ओपन इज इक्वल टु L ओपन यता गयो 2 3 6 L क्लोज बाई 6 L क्लोज बाई 5 भयो। सो यसबाट हामीले L ओपन इज इक्वल टु 1.2 L क्लोज भयो। हामीले L क्लोज को चाहिँ निकालिसकेका थियौं, यहाँ चाहिँ भर्खरै निकालेका छौं, यही चाहिँ L क्लोज को बेला हामीले यहाँ राखेका छौं। सो 1.2 टाइम्स L क्लोज भनेको 0.392। सो दिस गिव्स L ओपन इज इक्वल टु, यी दुईटा क्याल्कुलेट गर्दाखेरि हामीले यसको भ्यालु पाउँछौं, जति आउँछ त्यसलाई चाहिँ तपाईहरुले मिटरमा राख्न सक्नुहुन्छ, त्यो नै तपाईहरुको एन्सर भयो है त। सो यसरी हामीले ओपन अर्गन पाइपको लेन्थ निकाल्न सक्छौं। यो एकदम इम्पोर्टेन्ट क्वेशन हो है, यसलाई तपाईहरुले राम्रोसँग ध्यान दिएर हेर्नु होला, टेक्निक युज गर्नु होला, र त्यो युज गरेर तपाईहरुले एक्जाममा यस्तो खालको क्वेशनहरु सजिलै सल्भ गर्न सक्नुहुन्छ। अब हेरौं यही सेम च्याप्टरबाट अर्को क्वेशन है त। A piano string 1.5 meter long is made of steel of density 78 modulus। दिएको कुरालाई पहिला गिवन लेखौं है त हामीले। गिवन हेरौं, गिवन के दिएको छ, लेन्थ अफ द स्ट्रिङ है, मैले यसलाई डाइरेक्ट L लेखेँ, L इज इक्वल टु 1.5 मिटर। त्यसपछि अरु के दिएको छ, डेन्सिटी दिएको छ रो इज इक्वल टु 7 kg पर मिटर क्यूब, र अर्को चाहिँ यंग्स मोडुलस पनि दिएको छ, y इज इक्वल टु 2 into 10 को पावर 11 हो है, यहाँ चाहिँ 10 को पावर माथि 11 हो न्यूटन मिटर स्क्वायर। यो चाहिँ यंग्स मोडुलस भयो। इट इज मेन्टेन्ड एट टेन्सन दैट प्रोड्युस इलास्टिक स्ट्रेन। अर्को के दिएको छ भन्दाखेरिमा स्ट्रेन अफ 1% भनेको छ। सो 1% भनेको हामीलाई के थाहा छ भन्दा 1/100 हो। यो कुरा पनि हामीले बुझिहाल्नु पर्यो है त। त्यसपछि calculate the frequency of transfer vibration of string when it is vibrating in second mode of vibration। सो सेकेन्ड मोड अफ भाइब्रेसन भनेको छ। सो सेकेन्ड भनेको त हामीले F2 निकाल्ने हो, F2 इक्वल टु वाट भयो। सो F2 निकाल्नको लागि पहिला हामीलाई F1 चाहिन्छ। सो हामीले पहिला के निकाल्छौं, F1 निकाल्छौं है त। सो F1 निकाल्न हामीले के टेक्निक युज गर्ने त भन्दाखेरिमा पहिला हामीसँग के छ फर्मुला, वी हैव फर्मुला, हामीसँग भएको फर्मुला यसको फ्रिक्वेन्सी निकाल्ने फर्मुला है, फन्डामेन्टल फ्रिक्वेन्सी निकाल्ने फर्मुला। F1 इज इक्वल टु हामीसँग के फर्मुला छ, 1/2L अंडर रुट अनि टेन्सन बाई मास पर युनिट लेन्थ। यसलाई हामीले इक्वेसन फर्स्ट बनाऊ। सो हामीले यहाँ केही भ्यालुहरु पहिला निकाल्नु पर्ने हुन्छ है त। त्यो भ्यालुहरु निकालिसकेपछि बल्ल हामीले डाइरेक्ट यसमा लगाएर पुट गर्छौं। अब यहाँ L त हामीसँग छ, अब T र M कसरी निकाल्ने, T र M निकाल्नको लागि हामीलाई के आइडिया छ भन्दाखेरिमा y र अनि स्ट्रेन दिएको छ है त। हामीलाई के थाहा छ भन्दाखेरिमा यंग्स मोडुलस इज इक्वल टु स्ट्रेस का अपन स्ट्रेन हो।
सो यसबाट हेर्दाखेरिमा हामीले के देख्छौँ भन्दाखेरिमा स्ट्रेस इज इक्वल टु y का अपन स्ट्रेन लेख्न सकियो। सो y चाहिँ दिएको छ 2 × 10 को पावर 11 इन्टु स्ट्रेन भनेको चाहिँ 1 का अपन 100 भयो। सो यसबाट हामीले चाहिँ स्ट्रेस भनेको चाहिँ 2 × 10 को पावर 9 लेख्न सक्यो है त। सो हामीसँग स्ट्रेस भइसकेपछि हामीले टेन्सन निकाल्न सक्छौँ। कसरी निकाल्न सक्छौँ भन्दाखेरिमा हामीलाई के थाहा छ भन्दाखेरिमा स्ट्रेस भनेको प्रेसर जस्तो हो। स्ट्रेस भनेको प्रेसर जस्तो। सो टेन्सनका अपन एरिया हुन्छ। सो यसबाट हामीले टेन्सन इज इक्वल टु स्ट्रेस इन्टु एरिया गर्न सक्यो। हामीसँग स्ट्रेस पहिल्यै छ। सो टेन्सन इज इक्वल टु स्ट्रेस भनेको 2 × 10 को पावर 9 इन्टु एरिया गरौँ। अर्को हामीलाई चाहिने भनेको अब अर्को नेक्स्ट कुरा भनेको हामीलाई मास पर युनिट लेन्थ चाहिएको छ है त। मास पर युनिट लेन्थ याम चाहिएको छ। यामका अपन हामीले याल चाहिएको छ भने हामीले यहाँ क्यापिटल याम भन्न सक्छौँ यसलाई है त। क्यापिटल यामका अपन याल भनौँ। स्मल याम भनेको क्यापिटल यामका अपन याल। क्यापिटल यामका अपन याल स्मल याम भनेको। सो क्यापिटल याम भनेको चाहिँ अब हामीले इन टर्म्स अफ एरिया गयो भने हामीलाई इजी हुन्छ। मास भनेको भोल्युम इन्टु डेन्सिटी हो। भोल्युम अपन डेन्सिटीका अपन लेन्थ। यो तलको लेन्थ हो है, नजोगिनुहोस्, यो मैले लेन्थ लेखेको यसलाई यल। अनि भोल्युम भनेको एरिया इन्टु लेन्थ इन्टु रो बाई लेन्थ भयो। लेन्थ र लेन्थ क्यान्सल गर्दाखेरिमा चाहिँ मास पर युनिट भनेको हामीले एरिया इन्टु रो लेख्न पाउँदो रहेछौँ। अब हामीसँग सबै भ्यालु छ हेर्नुहोस् त। सबै भ्यालु भइसकेपछि हामीले F1 इज इक्वल टु 1 का अपन 2L अन्डर रुट T का अपन स्मल याम गरेको। अब 1 का अपन 2L भइहाल्यो। अनि अन्डर रुट T भनेको चाहिँ भर्खर मैले कति निकालेँ, स्ट्रेस भनेको 2 × 10 को पावर 9 इन्टु एरिया भयो अपन। अनि तल्लोपट्टि एरिया इन्टु रो भयो। ल एरिया पनि यहाँ क्यान्सल भयो। अब सबै भ्यालु हामीसँग छ। सो यसबाट हामीले के निकाल्न सक्छौँ, F1 निकाल्न सक्छौँ। सो F1 इज इक्वल टु 1 का अपन 2L अन्डर रुट 2 × 10 को पावर 9 बाई अनि रो भनेको हामीसँग कति छ 7800 हो है, 1000 होइन 7800। यसमा हामीले यहाँबाट यो भ्यालु राखौँ र F1 जब आउँछ, F1 आइसकेपछि सेकेन्ड मोड अफ भाइब्रेसनको लागि F2 इक्वल टु 2F1 गरेर यो चाहिँ हामीले हर्जमा यसको एन्सर निकाल्छौँ। तपाईँ आफै क्यालकुलेट गर्नुहोस् कति आउँछ। यसरी चाहिँ हामीले इजिली यो क्वेसनलाई पनि सल्भ गर्न सक्छौँ। तपाईँले क्वेसन पनि बुझ्नुभयो होला जस्तो लागिरहेछ मलाई। यदि कन्फ्युजन छ भने कमेन्टमा छोड्नुहोस्, म फेरि यसलाई क्लियर गर्ने कोसिस गर्छु है त। अब हामी वेभ अप्टिक्सको लास्ट च्याप्टर, यो च्याप्टर चाहिँ म न्युमेरिकको लागि एकदम इम्पोर्टेन्ट च्याप्टर अन्तर्गत राख्दछु है। अकाउस्टिक फेनोमेना जुन डप्लर इफेक्ट पढ्छौँ हामीले, त्यो सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर फर न्युमेरिकल फ्रम वेभ अप्टिक्स है त। सो यसमा इजी खालको पनि छ, टेक्निक युज गर्नुहोस्। मैले यो डप्लर इफेक्टसँग सम्बन्धित एउटा भिडियो अगाडि बनाएको छु डेरिभेसनको, र एउटा न्युमेरिकल सायद त्यहाँ एड्रेस गरेको छु मैले। सो त्यो भिडियो पनि तपाईँले हेर्नुभयो भने अझै तपाईँलाई हेल्प हुनेछ। इजी छ, राम्रो पनि छ क्वेसन। यसलाई राम्रोसँग ध्यान दिएर हेर्नु है त। यसको सल्युसन गरौँ। अब यहाँ गिभन छ के हेरौँ है त। गिभन के छ, भेलोसिटी अफ कार एज सोर्स होइन। के भन्दा अ कार इज अप्रोचिङ टुवर्ड्स अ क्लिफ एट अ स्पिड अफ 20 मिटर पर सेकेन्ड भनेपछि अब यसैले यहाँ ड्राइभर साउन्ड विस्टल भनेपछि सोर्स पनि कार नै हो। र त्यसपछि फ्रिक्वेन्सी अफ 800 हर्ज वाट विल बी द फ्रिक्वेन्सी अफ द इक्व एज हेड बाई द ड्राइभर भनेको छ। यहाँ सोर्स पनि सेम भयो र अब्जर्भर पनि सेम भयो। त्यस कारणले भेलोसिटी अफ कार एज सोर्स, सो हामीले VLI एस लेखौँ न। VS इज इक्वल टु 20 मिटर पर सेकेन्ड। अब यो चाहिँ केसँग इक्वल हुने भयो, अब्जर्भरसँग इक्वल हुने भयो। त्यो पनि 20 मिटर पर सेकेन्ड भयो। किन भन्दाखेरिमा अहिलेको सोर्स र अब्जर्भर सेम छ, उसको स्पिड बराबर छ। त्यसपछि यहाँ के दिएको छ, फ्रिक्वेन्सी दिएको छ है। फ्रिक्वेन्सी अफ साउन्ड F इज इक्वल टु फ्रिक्वेन्सी दिएको छ 800 हर्ज। र त्यसपछि यहाँ भेलोसिटी अफ साउन्ड इन एयर दिएको छ। V इज इक्वल टु कति दिएको छ 350 मिटर पर सेकेन्ड। हामीलाई सोधेको छ एपरेन्ट फ्रिक्वेन्सी F डैश इक्वल टु वाट। यो चाहिँ दुईटा केसमा सोधेको छ। एकचोटि वाट विल द फ्रिक्वेन्सी इक्व एज हेड बाई द ड्राइभर भनेर सोधेको छ। यसलाई हामीले सजिलै गर्छौँ है त। यो त इजी नै रहेछ। यहाँ दुईटा सोधेको रहेछ, एउटा मात्रै सोधेको रहेछ। सो यसमा हामीले के गर्छ भन्दाखेरिमा हेर्नुहोस् है, यहाँ हामीले एउटा फर्मुला सम्झनु पर्ने हुन्छ डप्लर इफेक्टबाट। एपरेन्ट फ्रिक्वेन्सी F डैश भनेको मतलब तपाईँहरूले V प्लस माइनस V अब्जर्भर का अपन
भी प्लस माइनस भी सोर्स भनेको थिएँ र यो अगाडिपट्टि जहिले पनि भेलोसिटी अफ साउन्ड हुनुपर्छ, भेलोसिटी अफ साउन्ड इन एयर हुनुपर्छ र पछाडिपट्टिको चाहिँ अब्जर्भर र सोर्सको हुनुपर्छ। र ओ र यसमा कुन माथि राख्ने कुन तल राख्ने कन्फ्युज हुनु भएको छ भने तपाईँहरूले अल्फाबेट पढ्दाखेरिमा पहिला ओ आउँछ र पछि एस आउँछ, त्यस कारणले माथि ओ राख्ने तल एस राख्ने चाहिँ मेमोरियन ट्रिक मान्न सकिन्छ है। अब यो क्वेसन हेर्ने हो भने इन्टु एफ चाहिँ भइहाल्यो। अब यो क्वेसन हेर्दाखेरिमा चाहिँ खास सोर्स र अब्जर्भरको मोसन कस्तो छ भनेर हामीले स्टडी गर्नुपर्ने हुन्छ। त्यसमा हेर्दाखेरिमा सोर्स चाहिँ जतापट्टि स्ट्राइक गरेको छ त्यो स्ट्राइक गरेकोबाट सोर्स अगाडि बढिरहेको छ, साउन्ड चाहिँ उताबाट आइरहेछ भनेपछि दुईटा सकेसम्म छिटो भेट्न खोज्दैछन्। यसको मेन के हो भन्दाखेरिमा अब्जर्भरले पनि फ्रिक्वेन्सी बढाउन खोजेको छ, अब्जर्भरले फ्रिक्वेन्सी बढाउन खोज्दाखेरि हामीले माथि प्लस गर्छौँ। त्यस्तै गरी यहाँ सोर्सले पनि फ्रिक्वेन्सी बढाउन खोजेको छ, किन भन्दाखेरिमा सोर्स अगाडि गइरहेछ। के भन्दा यो क्लिप सपोज गरौँ यो क्लिप छ भने यहाँबाट यसरी बजाउँदै जाँदाखेरिमा सोर्स यतै कुद्दै गएको, साउन्ड यता कुद्दै आएको, सो यसले पनि नजिक आउनु खोजेको छ, यो पनि नजिक आउनु खोजेको छ। सो एपरेन्ट फ्रिक्वेन्सी बढ्नुपर्छ। बढ्नको लागि तलपट्टिको के हुनुपर्छ, यस्तो हुनुपर्छ इन्टु एफ भयो। यसमा तपाईँले अब क्यालकुलेट गर्नुहोस् र इजिली यसको भ्यालु निकाल्न सक्नुहुन्छ। भी भनेको कति दिएको छ, भी भनेको 350 छ, भी नट भनेको चाहिँ 20 छ बाई 350 माइनस 20 गर्नुहोस् अनि एफ भनेको दिएको छ 800 र जति आउँछ त्यसलाई हामीले हर्जमा राख्छौँ। तपाईँहरूले अब कति आउँछ यो चाहिँ क्यालकुलेट राख्नुलाई त यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो है त। ल अब यसपछि यो च्याप्टरको मैले अझै राम्रो क्वेसन यसलाई मान्छु है, किनभने यहाँ दुईवटा केस दिएको छ। यो दुईवटा केसलाई हामीले सल्भ गर्नुको लागि छुट्टै मजा आउँछ क्या। जस्तो अ कार ट्राभलिङ विथ स्पिड अफ 60 किलोमिटर पर आवर होइन, अ कार traveling with a speed of 60 km per hour sounds a horn of frequency 5500 Hz. The sound is heard in another car traveling behind भनेको छ। हेर्नुहोस् त यहाँ यो केसमा एउटा चाहिँ कार यसरी यहाँ मुभ गरिरहेछ, अर्को कार यसरी अर्को अगाडिपट्टि यसरी मुभ गरिरहेछ। यो पछाडिले पछ्याइरहेछ, यसलाई पछ्याइरहँदाखेरिमा चाहिँ के भनेको छ भन्दाखेरिमा यो पछाडिकाको चाहिँ 80 किलोमिटर पर आवर रहेछ, अगाडिकाको चाहिँ 60 किलोमिटर पर आवर रहेछ भने अभियसली यसले कुनै न कुनै टाइममा त भेट्छ यसलाई, किन भन्दा पछाडिको स्पिड बढी छ। त्यस कारणले वाट फ्रिक्वेन्सी विल द ड्राइभर अफ सेकेन्ड कार, पछिल्लो यो सेकेन्ड कार, यो फर्स्ट हो सेकेन्ड कार हियर बिफोर एन्ड आफ्टर ओभरटेकिङ द फर्स्ट कार इफ द भेलोसिटी अफ साउन्ड इज दिस भनेर भनेको छ। सो यसले नसुन्दै कति हुन्छ एपरेन्ट फ्रिक्वेन्सी र उछुनिसकेपछि ओभरटेक गरिसकेपछि कति हुन्छ भनेको छ। हामीले यो दुईटा केस गर्छौँ, इजी छ। हेर्नुहोस् तपाईँहरूले यहाँ जस्तो पहिला गिभन लेखौँ है त। गिभन फर्स्ट कारको लागि भेलोसिटी कति छ, फर्स्ट कारको लागि भेलोसिटी हेर्नुहोस् त, यसलाई हामीले भेलोसिटी अफ सोर्स भन्न सकिन्छ नि त। फर्स्ट कारले हर्न बजाउँदै गएको, यसलाई 60 किलोमिटर पर आवर। तपाईँले यसलाई कन्भर्ट गर्नुहोस् 60 इन्टु 1000 बाई 60 इन्टु 60 गर्नुहोस्। यो क्यालकुलेट गर्दा तपाईँहरूले 60 को 16.67 मिटर पर सेकेन्ड आउँछ। त्यस्तै गरेर सेकेन्ड कार चाहिँ अब्जर्भर हो, यसलाई हामीले भिओ लेख्न सक्यो। सो भिओ चाहिँ कति हुने भयो 80 किलोमिटर पर आवर र यसलाई क्यालकुलेट गरेर हेर्नुभयो भने तपाईँहरूले 22.22 मिटर पर सेकेन्ड आउँछ। सो यति भइसकेपछि अरू गिभन इन्फर्मेसन फ्रिक्वेन्सी चाहिँ दिएको छ 500 हर्ज र भेलोसिटी अफ साउन्ड इन एयर चाहिँ 340 मिटर पर सेकेन्ड दिएको छ। र तपाईँले फेरि त्यही टेक्निकले त्यही फर्मुला सम्झिनु पर्यो। तपाईँले त्यो एउटा कम्बाइन्ड फर्मुला सम्झिनुहोस्, एफएस इज इक्वल टु भी प्लस माइनस भिओ बाई भी प्लस माइनस भिएस इन्टु एफ सम्झिनु भयो भने यसै एउटा हामीले क्यालकुलेट गर्न सक्छौँ। अब यहाँ फर्स्ट केस हेरौँ त। फर्स्ट केसमा बिफोर ओभरटेकिङ है त, ओभरटेक गर्नुभन्दा अगाडिको केस के हुन्छ भन्ने पहिला हेरौँ है त। सो ओभरटेक गर्नुभन्दा अगाडिको केस चाहिँ कस्तो देखिन्छ भन्दाखेरिमा जुन पछाडिको जुन कार छ नि, यो पछाडिको कार पछाडि जो छ यो अगाडि कुदिरहेको छ, यो भागिरहेको छ, यो यसले पछ्याउन खोजिरहेको छ भनेपछि यो अब्जर्भर हो, यो सोर्स हो। यसले पछ्याइरहेछ, बढाउन खोजिरहेछ, सोर्सै घटाउन खोजिरहेछ। सो यहाँ चाहिँ एफ ड्यास के हुने भयो, अब्जर्भरले बढाउन खोजिरहेछ, अब्जर्भरले के गर्न खोजिरहेछ, बढाउन खोजिरहेछ। सो भी प्लस भी नट भयो, तर सोर्स चाहिँ भागिरहेछ, यसले घटाउन खोजिरहेछ। घटाउन खोज्दा तलपट्टि पनि के हुन्छ प्लस हुन्छ। सो यति भइसकेपछि इन्टु एफ गरौँ र यसमा हामीले भ्यालु राखेपछि वी क्यान इजिली क्यालकुलेट द भ्यालु अफ एपरेन्ट फ्रिक्वेन्सी बिफोर ओभरटेकिङ। भी चाहिँ 340 छ प्लस भिओ कति छ
हामीले भ्यू लेख्यौँ 22.22 बाई 340 प्लस तलपट्टि VS भनेको फेरि कति छ 16.67 इन्टु 500 गर्नुस् जति भ्यालु आउँछ त्यो चाहिँ हर्जमा भयो। यो चाहिँ बिफोर ओभरटेकिङ भयो। अब आफ्टर अब ओभरटेक गरिसकेपछि के हुन्छ है त आफ्टर ओभरटेक है त ओभरटेक गरिसकेपछि के हुन्छ भन्दाखेरिमा यो अब्जर्भर अब अगाडि पुग्यो अब्जर्भर अगाडि भागिसक्यो। अब सोर्स चाहिँ के छ सोर्स चाहिँ पछाडि छ। अब सोर्सले पछ्याएको छ अब्जर्भर भागिरहेछ भनेपछि अब्जर्भरले घटाउन खोज्छ सोर्सले बढाउन खोज्छ। सो यो बेला चाहिँ एपरेन्ट फ्रिक्वेन्सी के हुनुभयो भन्दाखेरिमा सोर्सले अब्जर्भरले घटाउन खोज्छ सो माइनस माथि माइनस भयो अनि सोर्सले बढाउन खोज्छ तल पनि माइनस भयो इन्टु एफ गरौँ र यहाँ भ्यालु राखिदिएपछि हामीले यसको पनि इजिली फाइन्ड आउट गर्न सक्छौँ भ्यालुहरू। बी भनेको 340 छ प्लस माइनस अनि अब्जर्भर भनेको चाहिँ 22.22 छ अपन भेलोसिटी 340 माइनस VS चाहिँ 16.67 छ इन्टु 500 गरेर हामीले यसको भ्यालु पनि निकाल्न सक्छौँ। यो चाहिँ हर्जमा निकाल्नुहोस्। यो चाहिँ आफ्टर ओभरटेक भयो। आई होप तपाईहरुले यो क्वेसन पनि राम्रोसँग बुझ्नुभयो है त। ल अब यसपछि यही च्याप्टरको अर्को थर्ड क्वेसन। यो च्याप्टरबाट पनि अलि धेरै क्वेसन गरेको छु। तपाईहरुले यो च्याप्टर चाहिँ मैले न्युमेरिकल इम्पोर्टेन्ट च्याप्टर अन्तर्गत पनि राख्दछु है। त्यसकारणले दुई तीनटा क्वेसन चाहिँ तीनटा क्वेसन चाहिँ यो च्याप्टरबाट राखेको छु। 2069 मा आएछ। व्हेन अ जेट plane is flying on elevation of 1000 meter the sound level on the ground is this decibel। यो चाहिँ यो इन्टेन्सिटी लेभल सम्बन्ध यो सम्बन्धित भयो इन्टेन्सिटी त्यस्तै गरेर अनि जुन हामीले लाउडनेस छ त्यसबाटको क्वेसन भयो। यसमा गिवन के छ हेर्नुस् त। गिवन फर्स्ट डिस्टेन्स कति दिएको छ 1000 मिटर र सेकेन्ड डिस्टेन्स दिएको छ 100 मिटर। अब 100 मिटरबाट लाउडनेस लेभल कति हुन्छ भनेर सोधेको क्वेसनले। सो फर्स्ट डिस्टेन्स फ्रम सोर्स अफ साउन्ड भनौँ न अझै यसलाई हामीले R1 भन्न सकौँ। R1 दिएको छ 1000 मिटर। त्यसपछि यसको लागि इन्टेन्सिटी लेभल कति छ इन्टेन्सिटी लेभल है त। इन्टेन्सिटी लेभल चाहिँ यसको लागि हामीले बीटा 1 मानौँ। इन्टेन्सिटी लेभल अफ साउन्ड है। इन्टेन्सिटी मात्र भन्यो भने आई हुन्छ। इन्टेन्सिटी लेभल भने चाहिँ लाउडनेस बी हुन्छ है। B1 = 4.0 डेसिबल। त्यस्तै गरी व्हाट वुड बी द इन्टेन्सिटी लेभल अन द ग्राउन्ड व्हेन इट्स एलिभेसन इज एज लो एज 100 मिटर भनेको छ। भनेपछि सेकेन्ड डिस्टेन्स फ्रम सोर्स अफ साउन्ड चाहिँ हामीले R2 भन्न सक्यौँ। R2 चाहिँ 100 मिटर मात्रै दिएको रहेछ। 100 हैन 50 मिटर रहेछ है। मैले 100 मिटर राखेको छु। 100 मिटर गरौँ केही फरक पर्दैन है त। अब 100 मिटर छ। हो यो बेला चाहिँ इन्टेन्सिटी लेभल कति हुन्छ निकाल्नुस् भनेको छ। इन्टेन्सिटी लेभल बीटा 2 = व्हाट। सो यसलाई हामीले एउटा चाहिँ के टेक्निक युज गर्नुपर्छ भन्दाखेरिमा हामीले थोरै यहाँ एक्चुअली थ्योरी सम्झिने हो भने थ्योरी हेर्ने हो भने के देख्छौँ भन्दाखेरिमा हामीलाई के थाहा छ भन्दाखेरिमा वी नो इन्टेन्सिटी आई सँग जुन डिस्टेन्स हुन्छ त्यसको रिलेसन चाहिँ इन्भर्स स्क्वायर ल हुन्छ। किनभने इन्टेन्सिटी फलोज इन्भर्स स्क्वायर ल भनेर भनिन्छ। यदि हामीले एउटा इन्टेन्सिटीलाई I1 मानौँ र त्यो डिस्टेन्सलाई R1 स्क्वायर मानौँ त्यस्तै गरी अर्को इन्टेन्सिटीलाई हामीले I2 मान्यौँ र त्यो डिस्टेन्सलाई चाहिँ R2 स्क्वायर मान्यौँ भने यसबाट हामीले यी दुईटा कम्बाइन गर्दाखेरिमा I2/I1 गरियो भने we get I2/I1 गर्दाखेरिमा I2/I1 I2 भनेको I1/R2 स्क्वायर भयो भनेपछि R1 स्क्वायर/R2 स्क्वायर भयो। अब यसमा हामीले यी दुईटाको भ्यालु अहिले निकालिसक्यौँ भने चाहिँ सजिलो हुन्छ है हामीलाई। सो R1 र R2 को भ्यालु हेरौँ कति छ। R1 को भ्यालु चाहिँ 1000 छ अनि R2 को भ्यालु चाहिँ 100 छ। यी दुईटाको स्क्वायर भयो। मैले होल स्क्वायर गरिदिएँ डाइरेक्ट। सो यो गर्दा कति आउँछ दुईटा 0 ले दुईटा 0 क्यान्सल भयो 10 को स्क्वायर भनेको 100 आउँदो रहेछ। सो I1/I2 को भ्यालु I2/I1 को भ्यालु चाहिँ हामीले अहिले निकालेर राखौँ इजी भइहाल्छ। यो चाहिँ हामीले युज गर्छौँ है त। I2/I1 = 100 आयो। र त्यसपछि हामीले अरु टेक्निक यसमा युज के गर्छौँ भन्दाखेरिमा
अब इन्टेन्सिटी लेभल इन्टेन्सिटी लेभल भनेको लाउडनेस हो लाउडनेसको फर्मुला हामीलाई के थाहा छ भन्दाखेरिमा बीटा भनेको त हामीलाई के थाहा छ भन्दाखेरिमा बीटा इज इक्वल टु 10 डेसिबल log 10 I बाई I नट हो हामीले यही पढेको सो दुईटाको लागि हामीले B1 र B2 हेर्ने हो भने चाहिँ यहाँ हामीलाई B2 सोधेको छ सो त्यो बेलामा हामीले चेन्ज इन इन्टेन्सिटी लेभल डेल B हेर्यौँ भने यो भनेको बीटा 2 माइनस बीटा 1 हुन्छ यसलाई हामीले म्याथमेटिकली गर्दाखेरिमा चाहिँ कस्तो देखिन्छ भन्दाखेरिमा बीटा 2 भनेको 10 dB log 10 dB log 10 अनि I2 by I नट माइनस 10 dB log 10 dB log 10 अनि यहाँ चाहिँ I1 by I नट भयो अब हामीलाई लगको त प्रोपर्टी हामीलाई थाहा छ हैन 10 dB log 10 अब माइनसमा छ भने डिवाइड हुन्छ I2 by I नट का होल अपन I1 by I नट भयो यसमा हाम्रो I नट क्यान्सल भएर के आउँछ 10 dB log 10 dB log 10 I2 by I1 आयो सो यति कुरा आइसकेपछि अब हामीले यहाँबाट डेल्टा बी चाहिँ सजिलै निकाल्न सक्यो यो भनेको चेन्ज इन इन्टेन्सिटी लेभल हो 10 dB अनि log 10 I2 by I1 को भ्यालु चाहिँ 100 छ सो यसबाट हामीले क्याल्कुलेट गर्दाखेरिमा के पाउँछ भन्दाखेरिमा 10 dB log 10 10 को पावर 2 गरियो भने यहाँबाट हामीले डाइरेक्ट 20 आउँछ है त यो पावर अगाडि मल्टिप्लाई हुन्छ log 10 10 को भ्यालु चाहिँ 1 हुन्छ सो यसरी dB चाहिँ यति पायौँ हामीले है त डेल्टा बी यति आइसकेपछि हाम्रो पर्पस भनेको डेल्टा बी निकाल्ने हैन बीटा 2 हो सो डेल्टा बी इज इक्वल टु बीटा 2 माइनस बीटा 1 भएको कारणले हामीले के भन्न सक्यो भन्दाखेरिमा यहाँ बीटा 2 इज इक्वल टु डेल्टा पी प्लस बीटा 1 हुन्छ सो डेल्टा बी चाहिँ 20 छ प्लस बीटा 1 चाहिँ हाम्रो कति छ 4 छ सो हामीले यहाँ 24 डेसिबल चाहिँ बीटा 2 निकाल्न सक्यौं सो यति क्याल्कुलेट गर्ने हाम्रो पर्पस हो यो क्वेशनमा है त आई होप तपाईले यो क्वेशन ओके अब हामी अप्टिक्सको सेकेन्ड पार्ट फिजिकल अप्टिक्स सुरु गरौँ है त फिजिकल अप्टिक्सको फर्स्ट च्याप्टर छ अथवा च्याप्टर 5 बुकको नेचर एन्ड प्रोपागेसन अफ लाइट यसमा फर्स्ट क्वेशन छ इन अ माइकन्स रोटेटिङ प्रिज्म मेथड द डिस्टेन्स बिट्विन द रोटेटिङ प्रिज्म एन्ड द डिस्टेन्स मिरर इज 45 मिटर 45 किलोमिटर है त अ मिनिमम स्पिड अफ 416.7 रेभोल्युसन पर सेकेन्ड यो रेभोल्युसन पर सेकेन्ड भनिसकेपछि तपाईले यसमा फ्रिक्वेन्सी दिएको भन्ने बुझ्नुपर्छ second is needed to view the source of the same position as when the prism is at rest calculate the speed of light भनेको छ यहाँ हामीले डाइरेक्ट फर्मुला युज गरेर आइहाल्छ है त गिवन हेरौँ गिवन रोटेटिङ प्रिज्म एन्ड द डिस्टेन्स मिरर इज 45 किलोमिटर सो यसमा चाहिँ डिस्टेन्स बिट्विन मिरर चाहिँ डिस्टेन्स बिट्विन मिरर है त यसमा हामीले d इज इक्वल टु 45 किलोमिटर यसलाई हामीले मिटरमा लाँदाखेरिमा 45000 मिटर भन्न सक्यो त्यसपछि फ्रिक्वेन्सी दिएको छ है त सो फ्रिक्वेन्सीलाई हामीले यान लेख्छौं यसमा फ्रिक्वेन्सी चाहिँ 416.7 रेभोल्युसन पर सेकेन्ड छ यदि यहाँ रेभोल्युसन पर मिनेट दियो भने तपाईले सेकेन्डमा निकाल्नु पर्छ है त्यो कुरा ख्याल गर्नुस् है यस्ता कुराहरु ख्याल गर्नुपर्छ है त त्यसपछि मिनिमम स्पिड अफ दिस पर सेकेन्ड इज नीड टु भ्यू द सोर्स एट द सेम पोजिसन र अर्को कुरा चाहिँ माइकलसेन्स रोटेटिङ प्रिज्ममा चाहिँ प्रिज्मको जुन फेसेस छ नि फेसेस अफ प्रिज्म चाहिँ 8 हुन्छ है फेसेस अफ प्रिज्म चाहिँ हामीले याम लेख्छौं यो चाहिँ 8 हुन्छ र सोधेको छ स्पिड अफ लाइट सी इक्वल टु व्हाट सो स्पिड अफ लाइट निकाल्नको लागि चाहिँ हामीले डाइरेक्ट फर्मुला युज गरेर यसमा अरु केही गर्दैनौं हामीसँग के छ भन्दाखेरिमा वी हैव फर्मुला स्पिड अफ लाइट c इज इक्वल टु 2 m n d सबैको भ्यालु दिएको छ 2 इन्टु m भनेको चाहिँ 8 n भनेको चाहिँ 416.7 अनि त्यसपछि इन्टु d भनेको चाहिँ 45000 यतिलाई तपाईले मल्टिप्लाई गर्नुभयो भने चाहिँ यसबाट चाहिँ तपाईहरुले भ्यालु चाहिँ निकाल्न सक्नुहुन्छ व्हिच इज नियर इक्वल टु
नियरली इक्वल टू भन्छु है मैले, नियरली इक्वल टू 3 टाइम्स 10⁸ मिटर पर सेकेन्ड। यो चाहिँ स्पिड अफ लाइट भयो। इजी क्वेसन थियो, यो च्याप्टरबाट सजिलै खालको क्वेसन सोध्छ है त, त्यस कारण मैले सजिलो क्वेसन राखेँ। आई होप तपाईँहरूले यो कुरा बुझ्नुभयो है त। अब यसपछि अब अर्को नेक्स्ट च्याप्टर इन्टरफेरेन्स है त। इन्टरफेरेन्सबाट एउटा क्वेसन, यो चाहिँ अघिल्लो साल 2077 मा तपाईहरुको सिनियरहरुलाई, एक ब्याच सिनियरहरुलाई चाहिँ सोधेको, यही पेन्डेमिकको कारणले गर्दाखेरि जुन 30 मार्क्सको एक्जाम भएको थियो, त्यो 30 मार्क्समा सोधेको क्वेसन हो यो। सो यो पनि इजी छ। सो यसलाई मैले तपाईहरुलाई सजिलै डिफाइन गरिदिन्छु, देखाइदिन्छु, तपाईले बुझिहाल्नुहुन्छ। सो न्युटन रिङबाट पनि न्युमेरिकल अलि बढी आउने गरेको छ है, तपाईले यसलाई अलि ध्यान दिएर हेर्नुस्। सो यहाँ चाहिँ इन अ न्युटन्स रिङ एक्सपेरिमेन्ट द डायमिटर अफ 15th रिङ र अर्को चाहिँ 5th रिङ भनेको छ वाज दिस, क्यालकुलेट द रेडियस अफ कर्वेचर आर निकाल्न सोधेको छ, एन्ड प्लाङ कन्भेक्स लेन्स इफ द वेभलेन्थ अफ लाइट युजेस दिस, वेभलेन्थ अफ लाइट युजेस दिस भनेर भनेको छ। सो हामी पहिला यहाँ गिभन लेखौँ। गिभन के हुने भयो, यसलाई मैले डाइरेक्ट रेडियस अफ 15th रिङलाई मैले D15 लेखेँ है त। D15 इज इक्वल टु कति दिएको छ, 0.594 सेन्टिमिटर। अर्को चाहिँ 5th रिङ चाहिँ D5 चाहिँ कति दिएको छ, 0.332 सेन्टिमिटर। हामी यसलाई अहिले सेन्टिमिटर राख्छौँ है, हामी लास्टमा रेडियस अफ कर्वेचर सेन्टिमिटरमै निकालौँला, सजिलो हुन्छ। त्यसपछि क्यालकुलेट द रेडियस अफ कर्वेचर आर इज इक्वल टु वाट। त्यसपछि इफ द वेभलेन्थ अफ लाइट युज इज, वेभलेन्थ लेम्डा इज इक्वल टु 5890 एङ्गस्ट्रम दिएको छ। यो एङ्गस्ट्रमलाई हामीले सेन्टिमिटरमा लैजाउँ, किनभने सबै सेन्टिमिटरमा छ। 5890 इन्टु 10⁻⁻10 मिटर भयो। यसलाई हामीले यदि सेन्टिमिटर लगायौँ भने 5890 टाइम्स 10⁻⁸ सेन्टिमिटर भयो। र यहाँ चाहिँ अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरिमा, जुन यामको भ्यालु हुन्छ नि, हामीले फर्मुलामा यामको भ्यालु जुन हुन्छ, त्यो याम भनेको चाहिँ दुईवटा रिङको जुन डायमिटर छ, त्यो डायमिटरको डिफरेन्स हो। सो 15 - 5 भयो, त्यो 15 - 5 भनेको चाहिँ 10 हुन्छ है त। सो यसरी हामीले यो 10 पनि हामीले युज गर्नुपर्ने हुन्छ, त्यस कारण मैले पहिल्यै यो निकालेँ। अब हामीले डाइरेक्ट फर्मुला युज गर्छौँ है त। डाइरेक्ट फर्मुला हामीसँग के छ भन्दाखेरिमा, न्युटन्स रिङबाट हामीले निकालेको डेरिभेसन गरेको फर्मुला लेम्डा इज इक्वल टु D15 को स्क्वायर माइनस D5 को स्क्वायर बाई 4 स्मल एम आर। सो हामीले यहाँ चाहिएको हामीलाई आर हो, त्यस कारण हामीले आरलाई सिङ्गल राखौँ। आरलाई सिङ्गल राखेर चाहिँ आर इज इक्वल टु D15 को स्क्वायर माइनस D5 को स्क्वायर बाई 4 लेम्डा आर गरौँ। सो यही भ्यालुहरू हामीले यहाँ राखेर चाहिँ निकाल्न सक्छौँ। सो आर आइसक्यो। अब यति भएपछि आर निकाल्न हामीले सजिलो सक्छ। सबैको भ्यालु दिएको छ, राख्नुहोस्। 0.594 को स्क्वायर माइनस 0.332 को स्क्वायर बाई 4 अनि लेम्डा भनेको चाहिँ 5890 टाइम्स 10⁻⁻8 इन्टु आर चाहिँ हामीले लेम्डा चाहिँ भइहाल्यो। अनि आर हामीले निकालेको यामको भ्यालु चाहिँ कति ल्याएछौँ हामीले, 5 लेम्डा आर होइन, यहाँ आर भनेको याम हो है, 5 याम आर है, याम अनि लेम्डा। सो यामको भ्यालु चाहिँ यहाँ चाहिँ 10 यहाँ राखेँ मैले है त। सो यसरी 10 भ्यालु राखेपछि अब जति आउँछ त्यो आरको भ्यालु चाहिँ कतिमा आउँछ, सेन्टिमिटरमा आउँछ। सो यहाँ तपाईँहरूले आरको भ्यालु निकाल्नुहुन्छ, आर इज इक्वल टु कति आउँछ त्यति सेन्टिमिटर चाहिँ एन्सर भयो। यसरी हामीले रेडियस अफ कर्वेचर निकाल्न सक्छौँ सजिलै। अलमोस्ट 102 जति आउँछ जस्तो लाग्छ है मलाई। अघिल्लो वर्ष मैले गर्दाखेरि 102 सेन्टिमिटरको रेन्जमा चाहिँ यसको भ्यालु आएको जस्तो मलाई लाग्छ। तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ है त, क्यालकुलेट गर्न गाह्रो कुरो भएन। र यसपछि अब 11th नम्बर क्वेसन छ, यो चाहिँ 2076 मा यही च्याप्टरबाट है। यो पनि इन्टरफेरेन्स भन्ने च्याप्टरकै क्वेसन हो। सो इन अ यङ्स डबल स्लिट एक्सपेरिमेन्ट द सेपरेसन अफ 4 ब्राइट fringe is 2.5 meter. The wavelength of light used is this. If the distance from the slit to the screen is this, calculate the separation of two slit. यहाँ पनि सजिलो छ, यो पनि हामी डाइरेक्ट फर्मुला युज गर्ने हो। गिभन दिएको छ यङ्स डबल स्लिट द सेपरेसन अफ 4 ब्राइट फ्रिन्ज भनेपछि नम्बर अफ फ्रिन्ज कति हुने भयो, नम्बर अफ फ्रिन्ज n इक्वल टु 4 लेख्न सकियो। र त्यसपछि वेभलेन्थ अफ लाइट युज हैन, वेभलेन्थ अफ लाइट युज कति छ त सेपरेसन पनि दिएको रहेछ, सेपरेसन पनि लेखौँला। वेभलेन्थ लेम्डा इज इक्वल टु 6.2 टाइम्स 10⁻⁻7
मिटर त्यसपछि 2.5 है 2.5 भनेको सेपरेसन अफ 4 ब्राइट फ्रिन्जेस 2 भनेछ यो चाहिँ x को भ्यालु देखेको है डिस्टेन्स अफ 4th ब्राइट फ्रिन्ज है त डिस्टेन्स अफ 4 ब्राइट फ्रिन्ज यसलाई हामीले x भन्छौं x इज इक्वल टु 2.5 mm यसलाई हामीले मिटर लाउँदाखेरिमा 2.5 इन्टु 10 को पावर -3 मिटर भयो यहाँ चाहिँ के बुझ्नुस् भन्दाखेरिमा तपाईहरुले यो यंग्स डबल स्लिट हेर्दाखेरिमा चाहिँ जस्तो सोर्स यहाँ थियो यो सोर्स भयो यो दुईटा स्लिट यो भयो हो यसलाई डी भन्छ दुईटा स्लिट बीचको डिफरेन्सलाई अब यहाँदेखि यहाँसम्मलाई चाहिँ क्यापिटल डी भन्छ यदि यो सेन्ट्रल ब्राइट फ्रिन्ज हो भने हो यहाँदेखि यहाँसम्मको जुन अर्को फोर्थ ब्राइट फ्रिन्ज हुन्छ नि यो फोर्थ हो भने हो यो डिस्टेन्सलाई हामीले x भनेको है सो हामीले त्यही कुरा यहाँ युज गर्छौं है त भनेपछि डिस्टेन्स अफ फोर्थ ब्राइट फ्रिन्ज x इक्वल टु 2.5 मिलिमिटर भयो त्यसलाई हामीले मिटरमा चेन्ज गर्दा त्यति आयो सो डिस्टेन्स बिट्विन द स्लिट एन्ड सोर्स है द स्क्रिन डिस्टेन्स बिट्विन स्लिट एन्ड स्क्रिन स्लिट एन्ड स्क्रिन भनेको यहाँदेखि यहाँसम्मको यो क्यापिटल डी है त सो क्यापिटल डी इज इक्वल टु 80 सेन्टिमिटर छ सो 80 सेन्टिमिटर भनेको चाहिँ 0.8 मिटर भयो अनि त्यसपछि अर्को कुरा चाहिँ हामीलाई सोधेको के छ सेपरेसन है सेपरेसन अफ स्लिट्स स्मल डी भनेको है भनेको यो स्मल डी यहाँको है स्मल डी इक्वल टु वाट अब हामीले यसमा चाहिँ अब के कुरा बुझ्नु पर्ने हुन्छ भन्दाखेरिमा यहाँ हामीले युज गर्नुपर्ने आइडिया भनेको चाहिँ अब ब्राइट फ्रिन्जको लागि चाहिँ फर्मुला हाम्रो के छ भन्दाखेरिमा x इक्वल टु n लेम्डा डी बाइ स्मल डी हो यो फर्मुला हामीले यहाँ युज गर्छौं सो हामीले यहाँ x इक्वल टु n भनेको 4 छ 4 लेम्डा डी भयो 4 लेम्डा डी का अपन डी युज गर्दाखेरि हामीले निकाल्नु पर्ने डी हो सो डी इक्वल टु 4 लेम्डा डी का अपन अनि x गर्छौं सबैको भ्यालु हामीसँग छ सबैको भ्यालु यहाँ राखिदिन्छौं र हामीले स्मल डी को भ्यालु निकाल्छौं सो यहाँ चाहिँ कति हुने भयो 4 इन्टु लेम्डा भनेको हाम्रो कति छ लेम्डा को भ्यालु 6.2 टाइम्स 10 टु द पावर -7 छ इन्टु डी भनेको 0.8 भयो र त्यसपछि x भनेको चाहिँ 2.5 इन्टु 10 को पावर -3 भयो अब जति आउँछ त्यो आको भ्यालु चाहिँ सायद 7.94 इन्टु 10 को पावर -4 मिटर आउँछ है यो चाहिँ यसको एन्सर भयो यो पनि एउटा इम्पोर्टेन्ट क्वेशन हो तपाईहरुले यसलाई पनि अलि ख्याल गर्नु होला हेर्नु होला सजिलो पनि छ इम्पोर्टेन्ट पनि छ है त अब यस्तै गरेर अब फिजिकल अप्टिक्सको थर्ड च्याप्टर बनाऊ र टोटल अप्टिक्सको 7th च्याप्टर डिफ्र्याक्सन क्वेशन नम्बर 12 यसमा यो सजिलो छ यो पनि हाउ वाइड इज द सेन्ट्रल डिफ्र्याक्सन पीक अन द स्क्रिन यो चाहिँ फ्राउन ओभर डिफ्र्याक्सन इट इज सिंगल स्लिट भन्यो यसमा तपाईहरुले के बुझ्नु पर्छ भन्दाखेरिमा खासमा यस्तो छ यसरी बीचमा यो ब्राइट फ्रिन्ज हुन्छ सेन्ट्रल ब्राइट फ्रिन्ज त्यो सेन्ट्रल ब्राइट फ्रिन्जमा यस्तो खालको ठूलो पीक बन्छ यो पीकको माथिपट्टिको डिस्टेन्स र तलपट्टिको यो टोटल डिस्टेन्स कति भनेको यो माथिपट्टिको डिस्टेन्स हुन्छ लेम्डा डी बाइ डी है स्मल डी तलपट्टिको डिस्टेन्स पनि लेम्डा डी बाइ डी हुन्छ सो यी दुईटालाई हामीले जोडेर चाहिँ टोटल 2 लेम्डा डी बाइ डी निकाल्छौं सो पहिला गिवन लेखौं गिवन के छ हाउ वाइड इज द सेन्ट्रल डिफ्र्याक्सन पीक अन स्क्रिन त्यसलाई हामीले y भन्छौं y इक्वल टु व्हाट अनि 5 मिटर बिहाइन्ड स्क्रिन 5 मिटर बिहाइन्ड भनेको छ है त सो यहाँ के दियो भन्दाखेरि डिस्टेन्स बिट्विन स्लिट एन्ड स्क्रिन है डिस्टेन्स बिट्विन स्लिट एन्ड स्क्रिन यसलाई हामीले क्यापिटल डी भनेको छौं क्यापिटल डी चाहिँ 5 मिटर दियो त्यसपछि 0.01 mm स्लिट भनेको छ यो भनेको चाहिँ यो चाहिँ के दिएको भन्दा 0.01 दिँदैछ नि यो वाइड्थ अफ स्लिट हो सो वाइड्थ अफ स्लिट चाहिँ हामीले यसलाई स्मल डी लेख्छौं यो चाहिँ 0.01 mm भयो यसलाई हामीले मिटर भन्दाखेरिमा 10 को पावर -5 मिटर लेख्न सक्छौं त्यसपछि अरु के दिएको छ वेभलेन्थ दिएको रहेछ सो वेभलेन्थ लेम्डा इज इक्वल टु 500 न्यानोमिटर छ यसलाई हामीले न्यानोमिटर भनेको चाहिँ कति हुन्छ 10 को पावर -9 मिटर हो सो यसमा हामीले 5 इन्टु 10 को पावर 7 -7 मिटर लेख्न सक्यौं है त सो यसपछि अब हामीसँग सबै इन्फर्मेसन छ हामीले डाइरेक्ट फर्मुला युज गर्ने हो अब वाइड्थ अफ सेन्ट्रल डिफ्र्याक्सन पीक चाहिँ y भनेको चाहिँ y इज इक्वल टु त्यही मैले अहिले भने जस्तै लेम्डा डी का अपन d प्लस लेम्डा डी का अपन d तलमाथि दुईटा जोड्दाखेरिमा 2 लेम्डा डी का अपन d हुन्छ सो यसको भ्यालु राख्दाखेरिमा चाहिँ
2 इन्टु लेम्डा भनेको भर्खर हामीले 5 इन्टु 10 को पावर -7 गऱ्यौँ अनि त्यसपछि इन्टु डी भनेको चाहिँ 5 छ बाई 10 को पावर -5 भयो। सो यो क्याल्कुलेट गर्दाखेरिमा 10 को पावर 7 माथि -100 भयो। 100 मा 50 गर्दाखेरिमा 0.5 मिटर चाहिँ हाम्रो एन्सर आयो। सो यो पनि सजिलै खालको क्वेसन हो, तपाईहरुले बुझ्नुभयो होला पनि इजिली। अब यसपछि मैले नेक्स्ट क्वेसन पनि डिफ्र्याक्सनैबाट ल्याएको छु। क्वेसन नम्बर 13 जुन चाहिँ 69 मा आएको रहेछ। डिफ्र्याक्सन ग्रेटिङ हैज 400 लाइन पर एमएम। सो यो चाहिँ ग्रेटिङ एलिमेन्टको हो। सो पहिला गिवन लेखौं। सो यहाँ गिवन के भयो हेर्नुस् त, 400 लाइन पर एमएम भनेर भनेको छ है त। सो 400 लाइन पर एमएम भनेपछि हामीले पर मिटरमा लानुपर्छ है। सो त्यसको लागि यहाँ हामीले के गर्छौं भन्दा नम्बर अफ लाइन्स पर एमएम, यसलाई हामीले यान भन्छौं, क्यापिटल यान इज इक्वल टु 400 लाइन्स पर एमएम। यसलाई मिटरमा लाउँदाखेरिमा 1 एमएम मा के अरे 1000 एमएम बराबर 1 मिटर हुन्छ। त्यसकारण हामी 1000 ले मल्टिप्लाई गर्छौं है त। 400 इन्टु 1000 लाइन्स पर मिटर। सो यहाँ चाहिँ 4 इन्टु 10 को पावर 5 लाइन्स पर मिटर भयो। अब त्यसपछि अरु इन्फर्मेसन चाहिँ यहाँ के छ भन्दाखेरिमा भाइ मोनोक्रोमेटिक लाइट अफ वेभलेन्थ भनेको छ। सो वेभलेन्थ लेम्डा इक्वल टु 6000 एंगस्ट्रम भयो। सो 6000 इन्टु 10 को पावर -10 मिटर। सो यसलाई हामीले 6 इन्टु 10 को पावर -7 मिटर पनि लेख्न सक्यौं। यो भयो भने हामीलाई सजिलो हुन्छ। त्यसपछि क्याल्कुलेट द ग्रेटिङ स्पेसिङ भनेको छ। सो स्मल डी निकाल्न भन्यो। स्मल डी त हाम्रो इजी छ, हामीले डाइरेक्ट 1 का पनि यान गरेर निकाल्छौं। त्यसपछि अरु चाहिँ सोधेको छ के भन्दाखेरिमा द एंगल एट व्हिच फर्स्ट अर्डर म्याक्सिमम इज सीन गरे। एंगल भनेको छ, एंगल एट व्हिच फर्स्ट अर्डर म्याक्सिमम इज सीन भनेपछि हामीले थीटा पनि निकाल्नु पर्यो है। थीटा इक्वल टु व्हाट, जहाँ चाहिँ यान इक्वल टु 1 हुन्छ फर्स्ट अर्डर भनेपछि। त्यसपछि द म्याक्सिमम नम्बर अफ डिफ्र्याक्सन, फेरि थीटा म्याक्सिमम नम्बर हुँदाखेरिमा चाहिँ म्याक्सिमम नम्बर अफ डिफ्र्याक्सन म्याक्सिमम भनेको छ, म्याक्सिमा है त। यो चाहिँ यान निकाल्नु भनेको यान इक्वल टु व्हाट, म्याक्सिमम नम्बर अफ डिफ्र्याक्सन एट म्याक्सिमा भनेपछि यान इक्वल टु व्हाट, एट थीटा इक्वल टु 90 डिग्री भनेर भन्न खोजेको है। सो हामीले थीटा इक्वल टु 90 डिग्रीमा चाहिँ यो यान निकाल्छौं। सो यहाँ चाहिँ हामीले सुरुमा डी निकाल्न त हामीलाई इजी छ। डी निकाल्न हामीले के गर्छ भन्दाखेरिमा डाइरेक्ट डी भनेको त फर्मुला हामीसँग छ 1/n हो। 1/n, यान हामीसँग छ। यान भनेको छ 1 का अपन 4 इन्टु 10 को पावर 5 हो। सो दिस गिव्स 0.25 इन्टु 10 को पावर -5 मिटर भन्न सक्यो। एउटा डी आइसक्यो। सो थीटा निकाल्नको लागि फेरि हामीसँग फर्मुला के छ, डी sin थीटा इज इक्वल टु यान लेम्डा हो। सो फर्स्ट भनेको छ यानको भ्यालु 1 भयो, अरु सबै दिएको छ। सो sin थीटा इज इक्वल टु यानको भ्यालु 1 लेम्डा बाइ डी। सो यसबाट हामीले sin थीटा भनेको लेम्डाको भ्यालु कति छ हामीसँग 6 इन्टु 10 को पावर -7 बाइ डी को भ्यालु चाहिँ 0.25 इन्टु 10 को पावर -5। सो यो क्याल्कुलेट गर्दाखेरिमा चाहिँ हामीले थीटा को भ्यालु चाहिँ sin थीटा इज इक्वल टु 0.24 आउँछ। सो थीटा इक्वल टु sin इन्भर्स 0.24 गर्नुभयो भने थीटा को भ्यालु चाहिँ 13.88 डिग्री आयो। सो थीटा पनि हामीले निकालियो। र थर्ड केसमा के भनेको छ भन्दाखेरिमा थर्ड केसमा म्याक्सिमम नम्बर अफ डिफ्र्याक्सन कति हुन्छ हैन, डिफ्र्याक्सन म्याक्सिमम कति हुन्छ भनेर भनेको छ। त्यो चाहिँ कति बेला हुन्छ भनेको छु, थीटा इक्वल टु 90 डिग्री भएको बेला हुन्छ भनेको छु। सो हामीले फर्मुला त्यही हो, डी sin थीटा इज इक्वल टु यान लेम्डा हो। हामीले यानको भ्यालु निकाल्ने हो जतिखेर थीटाको भ्यालु 90 हुन्छ। थीटाको भ्यालु 90 भएपछि डी sin 90 इज इक्वल टु यान लेम्डा भयो। सो sin 90 भनेको 1 हो। त्यसकारणले यान इज इक्वल टु डी का अपन लेम्डा भयो। डी भनेको 2.5 टाइम्स 10 टु द पावर -5 छ हैन। अनि त्यसपछि लेम्डा भनेको चाहिँ 6 इन्टु 10 को पावर -7 छ। सो अब यसमा तपाईले क्याल्कुलेट गर्नुभयो भने अलमोस्ट 25 का अपन 6 आउँछ, 25 का अपन 6 आउँछ। यो भनेको 4 point समथिङ 4.2 को नजिक आउँछ होला है। यति आयो भने तपाईले नियरली इक्वल टु 4 वटा हुन्छ भनेर भन्न सक्नुहुन्छ यानको भ्यालु चाहिँ। यो पनि सजिलै खालको क्वेशन अन्तर्गत पर्यो है, तपाईहरुले बुझिभयो होला यसलाई पनि। अब मैले फिजिकल अप्टिक्सको लास्ट च्याप्टर पोलराइजेसन र अप्टिक्सको होल अप्टिक्सको लास्ट क्वेशन 14 नम्बर क्वेशन पोलराइजेसनबाट ल्याएको छु। यो च्याप्टरबाट म्याक्सिमम गरेर चाहिँ 3 मार्क्सको क्वेशन सोध्यो भने 3 मार्क्समा सोध्ने न्युमेरिकल भनेको आइदर त्यही डिफ्र्याक्सनको
के पोलराइजेसनको र पोलराइजेसनबाट पनि बढी जसो गरेर सर्ट क्वेसन सोध्ने कारणले गर्दाखेरिमा हामीले डिफ्र्याक्सनबाट 3 मार्क्स क्वेसन सोध्न सक्छ भनेर प्लान गर्न सक्छौँ है त। सो यसमा हेरौँ, यसमा हेर्दाखेरिमा क्याल्कुलेट द पोलराइजिङ एंगल हामीले थीटा p इज इक्वल टु व्हाट फर द लाइट ट्राभलिङ फ्रम वाटर अफ रिफ्र्याक्टिभ इन्डेक्स 1.33 टु ग्लास अफ रिफ्र्याक्टिभ इन्डेक्स यति भनेर भनेको छ। सो यो सबै टेक्निक हामीले यहाँ युज गर्नुपर्छ अरे। यहाँ केही कुरा दिएको छ है, यो कुरा ख्याल गर्नुपर्छ। यहाँ के दिएको छ भन्दा ए म्यू डब्लु वाटरको लागि रिफ्र्याक्टिभ इन्डेक्स दिएको छ 1.33, त्यस्तै गरेर ए म्यू जी दिएको छ 1.53। हामीलाई सोधेको थीटा पी हो। सो हामीसँग के छ फर्मुला भन्दाखेरिमा वी हैव tan थीटा पी भनेको त म्यू हो। अब यो ठाउँमा त अहिले हामीले tan थीटा पी भनेको म्यू मात्र नलेखेर के लेख्नु पर्यो, डब्लु म्यू जी लेख्नु पर्यो, किन भन्दा यहाँ वाटर टु ग्लास इन्टरफेस भनेको छ। त्यसकारणले tan थीटा पी इक्वल टु डब्लु म्यू जी डब्लु म्यू ए इन्टु ए म्यू जी गर्छौँ र यसबाट हामीले tan थीटा पी इज इक्वल टु ए म्यू जी का अपन ए म्यू डब्लु, किन भन्दा हामीसँग डब्लु म्यू ए उल्टो हुँदैन, ए म्यू डब्लु हुन्छ। सो त्यसलाई हामीले उल्टो बनाएर तल लग्यौँ। यो चाहिँ हामीले 11 क्लासमा पढेको कन्सेप्ट हो, तपाईँहरूले बुझ्नुभयो होला यो कुरालाई। सो सिम्पली मैले यहाँ लेखेँ मात्रै, अरू कुरा भनिनँ। सो tan थीटा पी इज इक्वल टु ए म्यू जी भनेको चाहिँ 1.53 छ र ए म्यू डब्लु भनेको चाहिँ 1.33 छ। सो यसलाई क्याल्कुलेट गर्दाखेरिमा तपाईँहरूले यसको भ्यालु पाउनुहुन्छ tan थीटा पी इज इक्वल टु 1.13 आउँछ, 1.13। सो थीटा पी इज इक्वल टु tan इन्भर्स 1.13। सो यो गर्दा चाहिँ यसको भ्यालु आउँछ 48.5 डिग्री है त। यही निकाल्नु पर्ने छ तपाईँहरूले यसमा। सो यही निकाल्न भनेको, सो यति निकालेपछि तपाईँहरूको यो न्युमेरिकल पनि कम्प्लिट भयो। यो चाहिँ 3 मार्क्समा सोधेको क्वेसन हो। र यसरी मैले तपाईँहरूलाई अप्टिक्सबाट वेब अप्टिक्स र फिजिकल अप्टिक्स दुईटै गरेर करिब 14 वटा न्युमेरिकल प्रब्लम तपाईँहरूको अगाडि न्युमेरिकल एक्जाम पोइन्ट अफ भ्यूको लागि एकदम इम्पोर्टेन्ट भएको कारणले तपाईँहरूले कुनै पनि क्वेसन नछुटाइकन सबै हेर्नु होला र कुनै क्वेसनमा केही डाउट बाँकी रह्यो, तपाईँले कुनै बुझ्नु भएन भने कमेन्ट गर्नु होला, त्यसलाई मैले फेरि तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। र अर्को भिडियो सिरिजमा मैले तपाईँहरूलाई अब सेकेन्ड पार्ट इलेक्ट्रिसिटी म्याग्नेटिजमको करिब 20 वटा जति न्युमेरिकल ल्याउनेछु। त्यसको लागि तपाईँले के ल्याउने त्यो पनि तपाईँहरूले कमेन्ट बक्समा छोड्नु होला। मैले त्यस्ता क्वेसनहरू पनि एड्रेस गर्ने कोसिस गर्नेछु।